everyone, namaste, welcome to the Ukulele Guy. आजको लेसनमा चाहिँ हामी सुशान्त केसी को आमा भन्ने गीतको लेसन हेर्नेछौँ। यो गीतको लागि चाहिँ धेरै पहिलेदेखि नै रिक्वेस्ट आएको थियो, सबले आफ्नो आमाको लागि गाउँछु भनेर, बट के कारणवश गर्न पाएको थिएन। सो अब आज हामी यो गीत हेर्नेछौँ। सो यो गीतको लागि चाहिँ गीतमा थर्ड फ्रेटमा केपो रहेको छ 1 2 3। सो इन केस तपाईसँग केपो छैन भने चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि तपाईले यो केपो बिना मैले 1 2 3 भन्छु नि, यो अहिलेको थर्ड यो हो, बट केपो बिना 1 2 3 थर्ड यो हुन्छ। अब मैले यहाँ सी केपो हुँदा यहाँ थर्ड भएर सी बजायो भने यहाँ नहुँदा सी हुन्छ। सो तपाईले यहाँ बजाउन सक्नुहुन्छ। अलिकति लो चाहिँ हुन्छ, बट अब केपो नभएर चाहिँ त्यही गर्नुपर्छ, त्यसरी गर्न सक्नुहुन्छ तपाईले। सो यसमा लागेको कर्डहरु चाहिँ सी मेजर, सी बाट छ यो गीत, सी एफ सी जी अनि ए माइनर, यस्तै कर्ड छ। अनि यो गीतमा चाहिँ ओरिजिनल गीतमा स्टमिङ भन्दा पनि धेरै चाहिँ फिंगर पिकिङ लागेको छ, यसरी प्लकिङहरु लागेको छ, यस्तो टाइपको प्लकिङहरु लागेको छ। सो हामी यही हेर्नेछौँ आज। सो प्लकिङ भएको कारण गिटारमा जस्तो छ एक्ज्याक्ट, अब गिटारमा त बेस नोटहरु हुन्छ, सो एक्ज्याक्ट त्यस्तै साउन्ड चाहिँ नआउन सक्छ, बट मैले सकेसम्म धेरै ट्राई गरेर युकुलेलेमा समवट सिमिलर सुनाउन ट्राई गरेको छु। सो एकचोटी हेरौँ, एकचोटी इन्ट्रो हेरौँ है। सो इन्ट्रो यस्तो छ। यसमा चाहिँ के गरेको छ इन्ट्रोमा भनेपछि तीनटा कर्ड खेलाएको छ, सी मेजर, एफ मेजर अनि फेरि सी मेजर नै अनि जी मेजर, अनि त्यसमा पिकिङ गरेको छ। सो हामी यही गरौँ, पहिला सिकौँ अनि यो कसरी गर्ने भने सिकाउँछु, अनि त्यसपछि हामी गीतमा जाऊँ। सो यो सी मेजरको लागि चाहिँ तपाईले आफ्नो थर्ड फ्रेट, अब यहाँ केपो राखेपछि यो फर्स्ट भयो, यो सेकेन्ड भयो, यो थर्ड भयो है। केपो नराखेको केसमा चाहिँ यो फर्स्ट, यो सेकेन्ड, यो अहिले थर्ड हुन्थ्यो। सो अहिले केपो राखेपछि यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड भयो। थर्ड फ्रेटमा आफ्नो यो रिङ फिंगर ले थिच्नु भयो भने यो सी मेजर कर्ड हुन्छ। सो फर्स्ट कर्ड सी मेजर यही हो। अनि त्यसपछि अब यसमा के गर्ने भनेपछि यो राइट ह्यान्डले चाहिँ यो 1 नम्बर स्ट्रिङ, 2 नम्बर स्ट्रिङ, 3 नम्बर स्ट्रिङ, 4 नम्बर स्ट्रिङ भयो नि त। 3 नम्बर स्ट्रिङलाई चाहिँ प्लग गर्ने सुरुमा। मलाई यस्तो सजिलो लाग्छ है, यो थम्बले चाहिँ मलाई यो माथिको पिक गर्न सजिलो लाग्छ। सो म थम्बले 3 गर्छु अनि यो यहाँ इन्डेक्स फिंगरले 2 गर्छु अनि यो मिडल फिंगर छ नि यसले चाहिँ 1 गर्छु। सो मेरो केसमा यस्तो हुन्छ 3 2 1 3 2 1 3 2। मैले 3 2 1 भनेको चाहिँ स्ट्रिङको नम्बर है, 3 2 1 3 2 1 3 2 यति गर्यो, दुईचोटी गर्यो 3 2 1 3 2 1 3 2 अनि एफ मा गयो। अब एफ कसरी बजाउने भनेपछि एफ को लागि चाहिँ तपाईले यो मिडल फिंगरले 4 नम्बर स्ट्रिङ सेकेन्ड फ्रेटमा अनि यो 1 नम्बर फिंगरले 2 नम्बर स्ट्रिङ फर्स्ट फ्रेटमा, यो एफ भयो नि। एफ मा पनि सेम त्यही गर्ने जुन हामीले अघि राइट ह्यान्डले गरेको थियौं नि, त्यही गर्ने 3 2 1 3 2 1 3 2। सो एकचोटी सी बाट एफ मा जान्छु है म, यति भयो। अनि फेरि ब्याक टु सी अनि त्यही गर्ने। अब चाहिँ जी मा गर्ने। जी को लागि तपाईले आफ्नो 1 नम्बरको फिंगरले थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा, 2 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ सेकेन्ड फ्रेटमा, 3 नम्बरको फिंगरले चाहिँ सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा, यस्तो हुन्छ। अनि त्यही सेम 3 2 1 3 2 1 3 2। सो एकचोटी यो कम्प्लिट बजा मैलेसम्म सिकेको कस्तो साउन्ड गर्छ भनेर।
जी हो यो इन्ट्रो भयो नि अब गीतमा पनि सेम यही छ गीत स्टार्टिङ छ नि लाइक नौ नौ महिना हुन्छ नि सेम यहीबाट स्टार्ट हुन्छ अब आयो कुरा इन केस तपाईलाई यो प्लकिङ अलिक गाह्रो लाग्यो लाइक इफ यु आर जस्ट बिगिनर भने त्यो केसमा चाहिँ मैले एउटा अलिकति मिल्ने टाइपको स्ट्रमिङ खोजिदिएको छु सो तपाईले त्यो बजाउनु भयो भने त्यसरी गाउन पनि सकिन्छ एकचोटि ट्राई गरौँ है हामी गीतसँग सो यो स्ट्रमिङले चाहिँ तपाईलाई प्लकिङ गाह्रो लाग्छ भने यु क्यान फलो दिस स्ट्रमिङ अनि यु क्यान सिङ अलोङ सो यो चाहिँ डाउन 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 अप इट्स डाउन मेरो राइट ह्यान्ड कस्तो ठुलो देखिँदैछ सो डाउन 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 अप सो त्यही अघि जे गरेको थियो प्लकिङमा त्यही सीमा डाउन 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 अप एफ गयो डाउन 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 अप सी फेरि डाउन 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 अप जीमा डाउन यो जस्ट मैले चाहिँ इन केस तपाईलाई प्लकिङ गाह्रो लाग्छ भने चाहिँ यसरी हुन्छ भनेर सो पछाडि म जे जे सिकाउँछु सबै प्लकिङको सट्टा यु क्यान फलो दिस स्ट्रमिङ एज वेल सो एकचोटि अब गीतको फर्स्ट पार्ट हेरौँ म त्यो प्लकिङ अनुसार सिकाउँछु अब अघि हामीले इन्ट्रोमा यो सिक्यौँ नि लाइक यो प्लकिङ अब गीतको फर्स्ट पार्टमा यही युज हुन्छ C, C, G, C, F, G, right and one take 3 2 1 3 2 3 2 1 3 2 1 3 2 1 3 2 3 2 1 3 2 1 3 2 3 2 1 3 2 1 3 2 अब अघि केही पनि भन्ने पार्टसम्म त्यही सिएफसिजी थियो नि अब यो तिम्रो माया र ममता भन्ने पार्टमा चाहिँ कर्ड प्याटर्न चेन्ज हुन्छ अब यसमा चाहिँ ए माइनर जी एफ अनि जी एकचोटि म बजाएर सुनाइदिन्छु अनि कस्तो हुन्छ सिकाउँछु है त्यसपछि ए माइनर जी एफ A minor, G, F. So back to C, F, C, G. So यो पार्टमा चाहिँ एउटा नयाँ कर्ड लाग्यो ए माइनर बट इट्स भेरी इजी कर्ड तपाईँले पहिलेदेखि युकुलेले सिकिरहनु भएको छ भने आइ पनि सक्यो होला ए माइनरको लागि चाहिँ तपाईँले आफ्नो यो मिडल फिङ्गरले 1 2 3 4 नम्बर स्ट्रिङ सेकेन्ड फ्रेडमा यति गरे पुग्छ सो ए माइनर यसको प्याटर्न चाहिँ ए माइनर जी एफ जी हो नि लेफ्ट ह्यान्डको प्याटर्न मात्रै चेन्ज भयो राइट ह्यान्डमा सेम त्यही 3 2 1 3 2 1 3 2 3 2 1 3 2 1 3 2 फेरि एकचोटि बजाएर देखिन्छु म ए माइनर जी एफ जी ए माइनर F, G, back to C, F, C, G. So यसमा त्यही C, F, C, G. अब कोरस आउँछ गीतको क्षमा पाऊ आमा भन्ने त्यो हेरौँ त्यसमा पनि त्यही C, F, C, G नै छ सो कोरसमा यही छ है अब यसपछि सेकेन्ड भर्स आउँछ त्यसमा आफ्नो काँधमा भन्ने आउँछ त्यसमा सेम 9 महिना सुरुमा हामीले त्यही जे गरेको थियो नि सिएफसिजी त्यसपछि तिम्रो माया र ममता ए माइनर जिएफसी सेम त्यही कहाँसम्म सेम भनेपछि अब त्यसपछि फेरि कोरस पनि आउँछ क्षमा पाऊ त्यसपछि एउटा ब्रिज जस्तो पार्ट आउँछ हिजो
आज त्यो पार्ट हेरौँ। त्यसमा फेरि लाग्ने भनेको ए माइनर जी एफ जी। एकछिन म बजाएर देखाउँछु है। ए माइनर जी एफ जी, ए माइनर जी एफ जी, जीमै बस्ने। अनि यसपछि एउटा सोलो आउँछ, त्यो सोलो पनि एकचोटि हेरौँ है त। सजिलै छ, म सिकाइदिइहाल्छु। सो यति सिकौँ पहिला। सो यसमा चाहिँ के गरेको छ भनेपछि यो 1 2 3rd नम्बर स्ट्रिङ भयो नि, अनि फर्स्ट फ्रेट सेकेन्ड फ्रेट, थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटबाट फोर्थ फ्रेटमा स्लाइड गर्ने। अनि त्यसपछि स्लाइड गऱ्यो नि, यस्तो आवाज है, ड्याउँ यस्तो आयो। अनि त्यसपछि सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा हान्यो, अनि थर्डबाट फिफ्थमा ह्यामर गऱ्यो, अनि फेरि ब्याक टु थर्ड। सो अहिलेसम्म यस्तो भयो, यस्तो भयो। अनि फर्स्ट स्ट्रिङ फिफ्थमा दुईचोटि हान्यो, अनि सेभेन्थमा स्लाइड गऱ्यो। सो अहिलेसम्म यस्तो भयो। अनि सेकेन्ड त्यसपछि फेरि अगाडिको सेम, जस्ट यो चाहिँ डिफ्रेन्ट हो। यो चाहिँ के गरेको भनेपछि फर्स्ट स्ट्रिङ सेकेन्डबाट थर्डमा हानेको, अनि फिफ्थमा, अनि फेरि ब्याक टु थर्ड। अनि त्यसपछि यो पार्ट आउँछ। यो चाहिँ के गरेको, सेकेन्ड स्ट्रिङ थर्डबाट फिफ्थमा ह्यामर गरेको, अनि ब्याक टु थर्ड। त्यसपछि अघि गरेको जस्तै फिफ्थबाट सेभेन्थमा स्लाइड गर्यो यसरी। अनि त्यसपछि चाहिँ फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्डबाट फिफ्थमा दुईचोटि ह्यामर गर्यो, अनि दुईचोटि फिफ्थ बजायो, अनि ब्याक टु थर्ड। त्यसपछि फेरि ब्याक टु थर्ड स्ट्रिङ सेकेन्डबाट फोर्थमा गयो, अनि सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट। अनि लास्टको एन्डिङ चाहिँ फर्स्ट स्ट्रिङ सेकेन्ड फ्रेटबाट थर्ड फ्रेटमा ह्यामर, सेकेन्डबाट थर्डमा ह्यामर, अनि ब्याक टु सेकेन्ड। फेरि हमिङ। त्यसपछि फेरि कोरस आउँछ, क्षमा पाऊ भने, त्यही सिएफसिजी। अनि त्यतिकै छ गीत। So that was how to play Aama by Sushant KC. So you can learn this amazing song and sing it to your mother. So भिडियो धेरै लामो भयो होला, त्यो सोलोहरूले गरेर के गरेर। अनि प्लस डिस्टर्बेन्स आइरहेछ मेरो घरतिर, अहिले साइडमा घर बनिरहेछ। सो दिनभरि ट्याङ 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 हुन्छ, त्यही भएर मलाई भिडियो बनाउनु पनि मन लाग्दैन। So hope you guys don't mind. So thank you for watching. This was how to play Aama by Sushant KC. Please like and subscribe.